लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज चाहिँ मैले लोकसेवा आयोग अन्तर्गतको नायब सुब्बा परीक्षाका लागि सोधिएका महत्त्वपूर्ण प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। विषम 2078 सालमा नायब सुब्बा परीक्षामा सोधेका प्रश्नपत्रहरू चाहिँ लिएर उपस्थित भइसकेको छु। यदि साथीहरू तपाईँ 28 गते हुने नायब सुब्बाको परीक्षा दिँदै हुनुहुन्छ भने अबका केही समय चाहिँ मैले नायब सुब्बासँग सम्बन्धित प्रश्नपत्रहरू लिएर उपस्थित हुनेछु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। र साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन प्रसिद्ध स्थानको जोडा मिलेको छैन? अप्सन क बट्टार ललितपुर, अप्सन ख खोमलटार ललितपुर, अप्सन ग रुम्जाटार ओखलढुङ्गा, अप्सन घ मङ्गलटार काभ्रेपलाञ्चोक। यो चाहिँ अप्सन क को बट्टार ललितपुरको चाहिँ के भएको छैन त? जोडा मिलेको छैन। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, कालीगण्डकीय जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? कालीगण्डकीय जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? अप्सन क तनहुँ, अप्सन ख स्याङ्जा, अप्सन ग बागलुङ, अप्सन घ म्याग्दी। कालीगण्डकीय जलविद्युत आयोजना अप्सन ख स्याङ्जा जिल्लामा पर्दछ। पुवा खोला चाहिँ इलाममा रहेको छ है त। यो पनि कालीगण्डकीय पनि जापान सरकारको सहयोगमा बनेको थियो र पुवा खोला इलाममा रहेको छ, जुन पुवा खोला जलविद्युत आयोजना पनि जापानकै सहयोगमा निर्माण भएको हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ, निम्न देशहरूका समूहमा भूमध्य रेखा कुन देशहरूका समूहबाट पार हुन्छ? अप्सन क इक्वेडर, सोमालिया, मलेसिया, इन्डोनेसिया, अप्सन ख कोलम्बिया, युगान्डा, मालदिभ्स, मलेसिया, अप्सन ग ब्राजिल, गेबोन, मलेसिया, इन्डोनेसिया, अप्सन ग इक्वेडर, केन्या, मालदिभ्स र इन्डोनेसिया। र भूमध्य रेखा चाहिँ कुन देशबाट चाहिँ पार गरेको छ त? अप्सन घ को इक्वेडर, केन्या, मालदिभ्स र इन्डोनेसिया देशबाट चाहिँ भूमध्य रेखा पार गरेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, सौर्य प्रणालीमा सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? सौर्य प्रणालीमा सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह कुन हो? अप्सन क बुध, अप्सन ख शनि, अप्सन ग मङ्गल, अप्सन ग पृथ्वी। सौर्य प्रणालीमा सूर्यबाट सबैभन्दा नजिक रहेको ग्रह चाहिँ अप्सन क बुध ग्रह रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, तलका मध्ये कुन सही छ भन्ने रह्यो। तलका मध्ये कुन सही छ? दामिनी भिर ए, बी 3 गुम्ती, सी लु, डी ट्विन। अप्सन 1 मा सुरेश प्राञ्जाली, 2 नयनराज पाण्डे, 3 राजन मुकारु, 4 बिपी कोइराला। यसमा हामीले बुझ्नुपर्ने के छ भने अप्सन ए दामिनी भिर भनेको राजन मुकारुङको कृति हो, 3 गुम्ती बिपी कोइरालाको हो। त्यस्तै गरेर यो हाम्रो लु दिएको छ, लु भनेको चाहिँ सुरेश प्राञ्जालीको हो र ट्विन नयनराज पाण्डेको रहेको छ। त्यसरी अप्सन ख मा हेर्नुहोस् त, अप्सन ए दामिनी भिर राजन मुकारुङ, अप्सन बी 3 गुम्ती बिपी कोइराला, अप्सन सी को चाहिँ लु नयनराज पाण्डेको रहेको छ र ट्विन सुरेश प्राञ्जालीको रहेको छ है त साथीहरू। अप्सन ख यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, अर्थ आवर अभियानको सुरुवात कुन देशबाट भएको हो? अप्सन क अस्ट्रेलिया, अप्सन ख जापान, अप्सन ग अमेरिका, अप्सन ग माथिका कुनै होइन भन्ने रहेको छ। अर्थ आवरको सुरुवात चाहिँ अस्ट्रेलियाले गरेको छ। गो फर जेरो पोलिसीको सुरुवात पनि के कसले गरेको थियो त? अस्ट्रेलियाले नै गरेको छ। गो फर जेरो पोलिसी चाहिँ केसँग सम्बन्धित रहेको छ? यो कोरोनासँग सम्बन्धित रहेको छ। अर्थ आवर चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ है त साथीहरू। त्यस्तै साथीहरू, क्वेसन नम्बर 7 मा रहेको छ, विषम 1846 मा नेपाल र भोट अथवा तिब्बत बीच कुन ठाउँमा सन्धि भएको हो? अप्सन क बेत्रावती, अप्सन ख केरुङ, अप्सन ग थापाथली, अप्सन ग डिगार्सा।
नेपाल 1846 मा नेपाल र भोटबीच चाहिँ केरुङ सन्धि भएको थियो हो। केरुङ सन्धि 1846 मा भएको थियो, त्यसैले अप्सन ख केरुङ यसको सही जवाफ रहेको छ। 1849 मा चाहिँ बेत्रावती सन्धि भएको थियो है त। बेत्रावती सन्धि पनि नेपाल र तिब्बत बीच नै भएको थियो 1849 मा। त्यस्तै थापाथली सन्धि चाहिँ कहिले भएको थियो त? विषम 1912 को चैत्र 1 गते भएको थियो। 1912 को चैत्र 1 गते भएको थियो थापाथली सन्धि है त साथीहरु। त्यस्तै साथीहरु क्वेशन नम्बर 8 मा रहेको छ, जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो? दोस्रो विश्वयुद्धको सुरुवात 1939 को सेप्टेम्बर 1 मा जर्मनीले पहिलो विश्वयुद्धमा भएको असमान वर्षेली सन्धिलाई लिएर चाहिँ के भएको थियो त? जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरु भएको थियो। त्यस्तै पहिलो विश्वयुद्ध चाहिँ अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि के भएको थियो त? प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। प्रथम विश्वयुद्ध 1914 को जुलाई 28 का दिन सुरु भएको थियो। प्रथम विश्वयुद्ध 1561 दिन चलेको थियो। अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि प्रथम विश्वयुद्ध भयो भने जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरु भएको थियो। त्यस्तै साथीहरु क्वेशन नम्बर 9 मा रहेको छ, हिमाल तलका हिमालहरू उचाइका आधारमा घट्दो क्रममा कुन सही छ? अप्सन क कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, मनासलु। अप्सन ख कञ्चनजङ्घा, मकालु, चोयु, लोत्से, मनासलु। अप्सन क कञ्चनजङ्घा, मनासलु, लोत्से, चोयु, मकालु। अप्सन ख कञ्चनजङ्घा, चोयु, लोत्से, मकालु, मनासलु। र हाम्रा 8000 मिटरका हिमालहरूमा चाहिँ पहिलो सगरमाथा, कञ्चनजङ्घा, लोहोत्से, मकालु, चोयु, धौलागिरी, मनासलु र अन्नपूर्ण रहेका छन्। सगरमाथाको 8848.86 मिटर रहेको छ, जसको हाइट 2077 को मङ्सिर 23 गते नयाँ हाइट चाहिँ सार्वजनिक गरिएको थियो। कञ्चनजङ्घाको 8586 छ, लोहोत्सेको 8516 छ, मकालुको 8463 रहेको छ, चोयुको 8201 रहेको छ, धौलागिरीको 8167 छ, मनासलुको 8163 रहेको छ र अन्नपूर्णको 8091 मिटर रहेको छ। त्यसैले अप्सन क के रहेको छ त? सही रहेको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 10 मा रहेको छ, तलका मध्ये भारतको कुन राज्यसँग नेपालको सिमाना जोडिएको छैन? अप्सन क सिक्किम, अप्सन ख उत्तराखण्ड, अप्सन ग झारखण्ड, अप्सन ग पश्चिम बङ्गाल। यी चारवटा मध्ये चाहिँ नेपालको सिमाना चाहिँ के रहेको छैन त? झारखण्डसँग जोडिएको छैन है त साथीहरु। भारतको झारखण्डसँग चाहिँ नेपालको सिमाना जोडिएको छैन। नेपालको सिमाना भारतको 5 प्रदेशसँग के गरेको छ त? जोडिएको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 11 मा रहेको छ, संयुक्त राष्ट्र संघको कुन अङ्ग हाल निष्क्रिय प्राय अवस्थामा छ? अप्सन क महासभा, अप्सन ख सुरक्षा परिषद, अप्सन ग जिम्मा जमानी परिषद र अप्सन ग सचिवालय रहेको छ। जिम्मा जमानी परिषदले चाहिँ तोकेको भन्दा अगाडि नै आफ्नो कार्यभार पूरा गरेको कारणले गर्दा चाहिँ जिम्मा जमानी परिषद चाहिँ संयुक्त राष्ट्र संघको निष्क्रिय अवस्थामा रहेको अङ्ग हो है त। अप्सन ग जिम्मा जमानी परिषद रहेको छ। त्यस्तै साथै क्वेशन नम्बर 12 मा रहेको छ, तलका मध्ये कुन चाहिँ वर्गीकरण जैविक विविधताको प्रकारमा पर्दैन? अप्सन क प्रजातीय विविधता, अप्सन ख वंशानुगत विविधता, अप्सन ग पर्यावरणीय विविधता र अप्सन ग जलवायु विविधता। जैविक विविधता भनेको चाहिँ 3 प्रकारको छ, प्रजातीय, वंशानुगत र पर्यावरणीय। तर अप्सन क को जलवायु विविधता चाहिँ के पर्दैन त? जैविक विविधताको प्रकारमा पर्दैन। अप्सन ग सही रहेको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 13 मा रहेको छ, ओजन तह संरक्षणको लागि अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? अप्सन क 22 मे, अप्सन ख 21 मार्च, अप्सन ग 16 सेप्टेम्बर, अप्सन ग 12 नोभेम्बर। ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस 16 सेप्टेम्बरका दिन मनाइन्छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 14 मा रहेको छ, सैद्धान्तिक रूपमा कीटनाशक औषधिमा देहायका मध्ये कुन तत्त्व समावेश भएको पाइँदैन? सैद्धान्तिक रूपमा कीटनाशक औषधिमा देहायका मध्ये कुन तत्त्व समावेश भएको पाइँदैन त? अप्सन क कार्बन, अप्सन क अक्सिजन, अप्सन क नाइट्रोजन, अप्सन क हाइड्रोजन। कीटनाशक औषधिमा चाहिँ के प्रयोग गरिँदैन त? कार्बनहरू प्रयोग गरिँदैन। अप्सन क कार्बन यसको सही जवाफ रहेको छ।
त्यस्तै साथीहरु क्वेशन नम्बर 15 मा रहेको छ निम्नमध्ये कुन नवीकरणीय ऊर्जा होइन? अप्सन क वायु ऊर्जा, अप्सन ख जल ऊर्जा, अप्सन ग आणविक ऊर्जा, अप्सन ग सौर्य ऊर्जा। नवीकरणीय ऊर्जाहरू भनेको चाहिँ वायु ऊर्जा पनि नवीकरणीय नै हो, जल ऊर्जा नवीकरण हो, सौर्य ऊर्जा पनि नवीकरणीय ऊर्जा हो, तर आणविक ऊर्जा के होइन त नवीकरणीय ऊर्जा होइन। त्यसैले अप्सन ग आणविक ऊर्जा यसको सही जवाफ रहेको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 16 मा रहेको छ नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? अप्सन क 2043, अप्सन ख 2016, अप्सन ग 2048, अप्सन ग 2068। नेपाल संस्कृत विश्वविद्यालयको स्थापना चाहिँ 2043 मा भएको हो। अप्सन क 2043 मा नेपाल संस्कृत विश्वविद्यालयको स्थापना भएको थियो। त्यस्तै साथीहरु क्वेशन नम्बर 17 मा रहेको छ नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? अप्सन क सिद्धार्थ, अप्सन ख पृथ्वी, अप्सन ग त्रिभुवन, अप्सन ग महेन्द्ररन रहेको छ। सबैभन्दा पुरानो राजमार्ग चाहिँ अप्सन ग को त्रिभुवन राजमार्ग हो। यो चाहिँ भारत सरकारको सहयोगमा बनेको थियो। विषम 2013 मा चाहिँ के भएको थियो त त्रिभुवन राजमार्ग बनेको थियो। नेपालको पहिलो राजमार्ग नै त्रिभुवन राजमार्ग हो। त्यस्तै साथीहरु क्वेशन नम्बर 18 मा रहेको छ हुक्का हुक्की कुन जातिको महत्त्वपूर्ण खेल हो? हुक्का हुक्की कुन जातिको महत्त्वपूर्ण खेल हो? अप्सन क थारू, अप्सन ख माझी, अप्सन ग किराँत, अप्सन ग राजवंशी। हुक्का हुक्की चाहिँ अप्सन ग को राजवंशी जातिको महत्त्वपूर्ण खेल हो। त्यस्तै साथीहरु क्वेशन नम्बर 19 मा रहेको छ भारोपेली परिवारभित्र तलको कुन भाषा पर्दैन? भारोपेली परिवारभित्र तलको कुन भाषा पर्दैन? अप्सन क बोटे, अप्सन ख दरे, अप्सन ग माझी, अप्सन ग नेवारी। कुन चाहिँ पर्दैन त? भारोपेली भाषा परिवारभित्र चाहिँ नेपाली, मैथिली, भोजपुरी, थारू, बोटे, दरे, माझी, उर्दू हो अनि चुरेटे यी सबै भाषा चाहिँ भारोपेली भाषा परिवारभित्र पर्छन्। तर नेवारी, गुरुङ, मगर, राई, लिम्बू यी भाषाहरू छन् नि जति यी भाषाहरू चाहिँ बोट बर्मेली अन्तर्गत पर्दछन्। त्यसैले भारोपेली परिवारभित्र चाहिँ अप्सन ग को नेवारी भाषा पर्दैन है त। त्यस्तै साथीहरु क्वेशन नम्बर 20 मा रहेको छ जोडा मिलाउनुहोस् भन्ने रहेको छ। ए मा कवि शिरोमणि, बी मा इतिहास शिरोमणि, सी मा संगीत शिरोमणि, अप्सन डी मा वाद्य शिरोमणि रहेको छ। 1 मा गिरिराज शर्मा, 2 मा लेखनाथ पौडेल, 3 मा गणेशलाल श्रेष्ठ, 4 मा बाबुराम आचार्य रहेको छ। कवि शिरोमणि भनेर हामी लेखनाथ पौडेललाई चिनिन्छ, इतिहास शिरोमणि भनेर हामी बाबुराम आचार्यलाई चिनिन्छ, संगीत शिरोमणि भनेर गिरिराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनेर उस्ताद गणेशलाल श्रेष्ठलाई चिनिन्छ। यसरी हेर्नु होला ती अप्सनहरू तल दिएका छन्। त्यसमा अलिक प्रश्नहरू तलमाथि भएको कारणले गर्दाखेरि एन्सर भर्नलाई अलि असहज भयो। त यति सम्झिनुस् कवि शिरोमणि लेखनाथ पौडेल, इतिहास शिरोमणि बाबुराम आचार्य, संगीत शिरोमणि उस्ताद गिरिराज शर्मा, वाद्य शिरोमणि उस्ताद गणेशलाल श्रेष्ठ रहेका छन्। त्यस्तै साथीहरु नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याएको छ? नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याएको छ? अप्सन क 2076 जेठ 1, अप्सन क 2076 वैशाख 20, अप्सन क 2076 जेठ 3, अप्सन क 2076 जेठ 5 गते। यसको सही जवाफ रहेको छ विषम 2076 को जेठ 1 गतेबाट नेपाल सरकारले एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। त्यस्तै साथीहरु क्वेशन नम्बर 22 मा रहेको छ दोस्रो विश्व वातावरण सम्मेलन कहाँ भएको थियो? दोस्रो विश्व वातावरण सम्मेलन कहाँ भएको थियो? अप्सन क अमेरिका, अप्सन क बेलायत, अप्सन ग ब्राजिल, अप्सन ग। यसको सही जवाफ रहेको छ अप्सन ग को ब्राजिलमा भएको थियो। र पहिलो कहाँ भएको थियो त? अमेरिकामा भएको थियो है त साथीहरु। पहिलो विश्व वातावरण सम्मेलन अमेरिकामा भएको थियो र दोस्रो चाहिँ कहाँ भएको थियो त? ब्राजिलमा भएको थियो। त्यस्तै साथीहरु क्वेशन नम्बर 23 मा रहेको छ हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र एडम्स पीक कुन देशमा छ? अप्सन क जापान, अप्सन ख कतार, अप्सन ग श्रीलङ्का, अप्सन ग भियतनाम। यसको सही जवाफ रहेको छ अप्सन ग श्रीलङ्का। हामी श्रीलङ्कालाई के भन्छौं त? श्रीलङ्का र मालदिभ्स चाहिँ दुईटा जल परिवेष्टित राष्ट्रहरू हुन्। सार्क अन्तर्गतका जल परिवेष्टित राष्ट्र दुईटा रहेका छन्, भुटान र श्रीलङ्का। भने भूपरिवेष्टित राष्ट्र अफगानिस्तान, नेपाल र भुटान रहेका छन्। श्रीलङ्का र मालदिभ्स है, श्रीलङ्का र मालदिभ्स चाहिँ जल परिवेष्टित, भूपरिवेष्टित चाहिँ नेपाल, भुटान र अफगानिस्तान रहेका छन्।
त्यस्तै साथीहरु क्वेशन नम्बर 24 मा रहेको छ सामान्यतया मानिसलाई एक दिन कति किलोग्राम अक्सिजन चाहिन्छ अप्सन क 12 अप्सन क 16 अप्सन क 18 अप्सन क 20 मानिसलाई चाहिँ प्रतिदिन 16 केजी अक्सिजनको आवश्यकता पर्छ एउटा रुखले दैनिक 2.8 केजी अक्सिजन के गर्छ त प्रदान गर्छ त्यस्तै साथीहरु क्वेशन नम्बर 15 मा 25 मा रहेको छ विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्छ अब तपाईहरुले सम्झिनुपर्छ विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो जसलाई हामी सम्पन्न पर्वतमाला पनि भनेर चिनिन्छ यो एन्डिज पर्वतमाला चाहिँ कोलम्बियादेखि चिलीसम्म फैलिएको छ अप्सन क एसिया अप्सन क अफ्रिका अप्सन क उत्तर अमेरिका अप्सन क दक्षिण अमेरिका भन्ने रहेको छ त्यसैले पर्वतमाला चाहिँ सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला कोलम्बियादेखि चिलीसम्म फैलिएको छ जुन पर्वतमाला चाहिँ दक्षिण अमेरिका महादेशमा पर्दछ अप्सन ग दक्षिण अमेरिका महादेश यसको सही जवाफ रहेको छ त्यस्तै साथीहरु क्वेशन नम्बर 27 मा 26 मा रहेको छ रिभा इन्टरनेशनल प्राइज निम्नमध्ये कुन सँग सम्बन्धित छ अप्सन क खेलकुद अप्सन ख साहित्य अप्सन क संगीत अप्सन क इन्जिनियरिङ अप्सन क को इन्जिनियरिङ सेवाको लागि रिभा इन्टरनेशनल प्राइज प्रदान गरिन्छ संगीतको लागि के कुन सम्बन्धित छ संगीतको लाई कुन पुरस्कार प्रदान गरिन्छ साहित्यका लागि कुन पुरस्कार दिइन्छ खेलकुदका लागि कुन पुरस्कार दिइन्छ यो तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नु होला संगीतको चाहिँ तपाईहरुले पढि नै राख्नु भएको छ होला तर साहित्य र खेलकुदको प्राइजलाई चाहिँ के भन्छ यदि तपाईहरुलाई थाहा छ भने कमेन्ट गर्नु होला अन्यथा मैले तपाईहरुलाई अर्को भिडियोमा चाहिँ यसको आन्सर दिनेछु त्यस्तै साथीहरु क्वेशन नम्बर 27 मा रहेको छ सप्तकोशी नदीका सहायक नदी इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई के नामले चिनिन्छ अप्सन क दोलाल घाट अप्सन ख जयराम घाट अप्सन ग सूर्य घाट अप्सन ग बेनी घाट सप्तकोशी नदीका सहायक नदीहरूको रूपमा चाहिँ सुनकोशी दुधकोशी तामाकोशी अरुण तमोर लिखु र इन्द्रावती गरी 7 वटा चाहिँ सप्तकोशी नदीका सहायक नदीहरू रहेका छन् र कोशी नदीको चाहिँ औसत जल प्रवाह भनेको चाहिँ 1564 क्युबिक मिटर पर सेकेन्ड रहेको छ र यसको 22,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता चाहिँ कोशी नदीको रहेको छ र इन्द्रावती नदी र सुनकोशी नदी मिसिने स्थानलाई चाहिँ दोलाल घाट अप्सन क को दोलाल घाट भनेर चिनिन्छ त्यस्तै साथीहरु क्वेशन नम्बर 19 मा रहेको छ सन् 2020 जनवरी 26 मा तलका मध्ये कुन बास्केटबल खेलाडीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो अप्सन क कोब ब्रायन्ट अप्सन क लीबोर्ड अप्सन क केभिन ड्युरेन्ट अप्सन क स्टेफन करी 2020 को जनवरी 26 मा चाहिँ कोब भारियन्टको हेलिकप्टर दुर्घटनामा परि मृत्यु भएको थियो अप्सन क कोब भारियन्ट त्यस्तै साथीहरु क्वेशन नम्बर 29 मा रहेको छ कुन नदीको पौराणिक नाम हेङगंगा हो अप्सन क त्रिशुली अप्सन ख लिखु अप्सन क तमोर अप्सन क तिला यसको हेङगंगा भनेर चाहिँ हामी अप्सन ख को लिखु नदीलाई चिनिन्छ त्रिशुलीको संस्कृत नाम के हो त त्रिशुली नदीलाई चाहिँ त्रिशूलधारा अथवा धर्मधारा भनेर पनि हामी के गरिन्छ त चिनिन्छ है त लिखु नदीलाई चाहिँ के भनिन्छ वरुण नदी भनेर पनि चिनिन्छ है लिखु नदीलाई अर्को के नामले चिनिन्छ वरुण नदी भनेर पनि चिनिन्छ र लिखु नदीको पौराणिक नाम हेमगंगा रहेको छ तमोर भनेको नेपालको सबैभन्दा उच्च स्थानबाट उत्पत्ति हुने नदी अथवा उच्च ठाउँबाट उत्पत्ति भएको नदी तमोर नदी चाहिँ रहेको छ है त त्यस्तै साथै क्वेशन नम्बर 30 मा रहेको छ नेपालको पहिलो विशेष आर्थिक क्षेत्र सेज कुन जिल्लामा सञ्चालित छ अप्सन क रूपन्देही अप्सन ख मोरङ अप्सन ग मुस्ताङ अप्सन ग बाँके नेपालको पहिलो विशेष आर्थिक क्षेत्र सेज अप्सन क रूपन्देही जिल्लामा सञ्चालित रहेको छ र साथीहरु मैले चाहिँ तपाईहरुलाई 2078 मा सोधेका प्रश्न 2076-77 का प्रश्नहरु चाहिँ नायब सुब्बाले सोधेका प्रश्नपत्रहरु लिएर यो प्रश्नहरु दिइसकेको छु र यदि साथीहरु तपाईहरुलाई आईक्यू का प्रश्नपत्रहरु कस्तो लाग्छ आईक्यू को प्रश्नहरु तपाईहरुलाई सल्भ गरेर पठाउनु पर्ने चाहिएको छ आईक्यू को ट्रिकहरु चाहिएको छ भने अब घरको भिडियोबाट चाहिँ मैले आईक्यू सँग सम्बन्धित प्रश्नपत्रहरु पनि लिएर उपस्थित हुनेछु र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लोकसेवा उचालो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनु होला हाम्रो च्यानललाई लाइक कमेन्ट
पनि गरिदिनु होला, सेयर गरेर जतिसक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।